Okay, let's begin. Right? First of all, last session में हामीले के गरेको थियौं त्यो अलिकति रिकल गरौँ. So we were discussing about preparation of cash flow statement, and we simply completed cash flow from operating activities. Right? Today we are going to discuss how do we prepare the cash flows from investing activities and financing activities. You do it हामीले पढ्छौं. Then after we can have a complete cash flow statement. Okay. जस्तै कि हाम्रो लास्ट सेसनमा हामीले के गर्यो भन्दाखेरि cash from operating activities calculation गर्दाखेरि we simply rely on two methods, direct method and indirect method. So when we have complete set of information about financial statement like balance sheet and income statement, then we can easily apply the direct method for preparing cash from operation or cash flow from operating activities. But sometimes in our examination question, हाम्रो examination question में कहिले काहीँ हामीलाई complete information दिएको हुँदैन. We might have a balance sheet, but the information about income statement might be missing. त्यसको सट्टामा income statement को सट्टामा हामीलाई के certain additional informationहरु दिएको हुन्छ. त्यस्तो बेलामा हामीले direct method apply गर्न सक्दैनौं. र indirect method बाट cash from operating activities calculation गरिन्छ. Okay. In preparing cash flow statement, normally we are going to classify business activities into three categories: operating activities, investing activities, and financing activities. Our last session में हामीले operating activities को cash हरु कसरी calculation गर्ने, cash flow कसरी calculation गर्ने भन्ने हेर्यौं. Now today we are going to discuss how do we prepare or how do we calculate the cash flow from investing activities. First of all, investing activities भनेको these are the activities related to long-term investment into the assets, हैन? Different kinds of assets. For example, company ले
फिक्स एसेट्सहरुमा इन्भेस्टमेन्ट गरेको हुन्छ, प्लान्ट इक्विपमेन्ट, ल्यान्ड, बिल्डिङ, फर्निचर, भेहिकल हैन, यस्तो प्रकारको फिक्स एसेट्सहरुमा इन्भेस्टमेन्ट गरेको हुन्छ। Beside that, company also might have financial asset like shares, debenture जस्तो अरु कम्पनीहरुमा पनि कम्पनीले फाइनान्शियल इन्भेस्टमेन्ट गरेको हुन सक्छ। भनेपछि यो इन्भेस्टमेन्टसित रिलेटेड क्याश इनफ्लो र क्याश आउटफ्लोलाई हामीले के भन्छौँ, क्याश फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज भन्ने गर्छौँ हैन। फर एक्जाम्पल, when you are going to sell certain kind of fixed assets or investment, there will be cash inflow. यदि कुनै फिक्स एसेट्स र इन्भेस्टमेन्टलाई हामीले सेल गर्यौँ भने त्यहाँनिर क्यास इन्फ्लो हुन्छ। एन्ड व्हेन वी पर्चेज सर्टेन काइन्ड अफ फिक्स एसेट्स अर इन्भेस्टमेन्ट, देन देयर विल बी क्यास आउटफ्लो। यसमा सिम्पल छ, धेरै गाह्रो कुरा पनि छैन। कुनै फिक्स एसेट्स लङ टर्म इन्भेस्टमेन्टलाई पर्चेज गर्यो भने क्यास आउटफ्लो हुन्छ, र त्यस्तै फिक्स एसेट्स र लङ टर्म इन्भेस्टमेन्टहरूलाई हामीले सेल गर्यौँ भने त्यहाँनिर क्यास इन्फ्लो हुन्छ। हो त्यही क्यास इन्फ्लो र आउटफ्लोलाई एडजस्ट गरेर हामीले क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज क्यालकुलेसन गर्छौँ। फर इक्जाम्पल, simple format for calculating cash flow from investing activities include this one, right? जस्तै purchase of fixed assets, there is a cash outflow. Sale of fixed assets, there is a cash inflow. Purchase of investment, कुनै पनि इन्भेस्टमेन्ट हामीले पर्चेज गर्यौँ भने, भनौँ न कुनै कम्पनीको सेयर पर्चेज गर्यौँ, डिबेन्चर पर्चेज गर्यौँ भने, त्यस्तो बेलामा हाम्रो के हुन्छ, क्यास आउटफ्लो हुन्छ। एन्ड द सेल अफ इन्भेस्टमेन्ट, र त्यही इन्भेस्टमेन्टलाई हामीले सेल गरिदियौँ, कुनै कम्पनीको सेयर हामीले किनेका थियौँ, त्यसलाई हामीले सेल गरिदियौँ भने त्यसलाई इन्फ्लोको रूपमा हामीले एडजस्ट गर्छौँ। र यो इन्ट्रेक्सनबाट हामीले के निकाल्छौँ भन्दाखेरि क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेर क्यालकुलेसन गर्छौँ। अब नर्मली यहाँनिर हामीले के बुझ्नुपर्छ भने, इन्भेस्टिङ एक्टिभिटिजको क्यास फ्लो भनेको ब्यालेन्स सिटसित रिलेटेड हुन्छ नर्मली। तर ब्यालेन्स सिटसित रिलेटेड हुँदाहुँदै पनि कहिलेकाहीँ हामीले त्यहाँनिर सर्टेन ट्रान्जेक्सनहरूलाई एडजस्टमेन्ट गर्नुपर्छ। जस्तै इक्जाम्पलको लागि भनौँ न, कुनै पनि एसेट हामीले पर्चेज गर्छौँ, त्यो पर्चेज गरेको एसेटको भ्यालु हैन, पर्चेज गरेको एसेटको भ्यालु ब्यालेन्स सिटमा नेट भ्यालु दिएछ कि ग्रस भ्यालु दिएको छ, वी हेभ टु लुक इन्टु द्याट। अब त्यो नेट भ्यालु र ग्रस भ्यालु हामीले कसरी छुट्याउने भन्दाखेरि, न इफ यु आर गिभन the amount of accumulated depreciation in the balance sheet also, then you have to consider that the fixed assets remains in the gross value. यदि balance sheet मा हामीलाई accumulated depreciation को amount पनि दिएको छ भने balance sheet मा है, मैले income statement को कुरा गरेको होइन, income statement मा त depreciation हुन्छ नै, balance sheet मा पनि कहिलेकाहीँ accumulated depreciation को amount दिएको हुन्छ। त्यो accumulated depreciation भनेको कम्पनीले कुनै एसेट पर्चेज गरेदेखि अहिलेसम्म काट्दै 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 गएको डिप्रिसिएसनको सङ्कलित एमाउन्ट हो कि हैन। त्यो एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट चाहिँ यदि ब्यालेन्स सिटमा दिएको छ भने त्यस्तो बेलामा फिक्स एसेट्स भनेको ग्रस भ्यालुमा हुन्छ, र ब्यालेन्स सिटमा यदि एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट दिएको छैन भने त्यो फिक्स एसेट्स चाहिँ नेट भ्यालुमा हुन्छ। भनेको अर्थ त्यसमा डिप्रिसिएसन काटिसकेपछि। जस्तै इक्जाम्पलको लागि भनौँ न, तिमीहरूले जस्ट कन्सिडर अस्तिको प्रब्लम 1 मा, इफ यु लुक इन्टु प्रब्लम 1, मैले यहाँ डिस्प्ले गर्छु है प्रब्लम 1। क्याश फ्लो स्टेटमेन्ट हेर्नु ल, यो प्रब्लम 1 मा हेरौँ है सिम्पली। यहाँनिर प्लान्ट एन्ड इक्विपमेन्ट भनेर नेट भ्यालु दिएको छ है, यो नेट भ्यालु दिएको छ। यो यसलाई नेट भनिरहनु पर्दैन, किनभने यो ब्यालेन्स सिटमा यदि हामीले हेर्ने हो भने यो ब्यालेन्स सिट होल ब्यालेन्स सिटमा हेरौँ, यहाँनिर एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट छैन। त्यो एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट कहाँ हुन्छ भन्दाखेरि त्यसलाई दुईटा तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ। यदि त्यो एसेट साइडमा लेख्यो भने एक्युमुलेटेड डिप्रिसिएसन भनेर त्यो ब्र्याकेटभित्र लेखिन्छ नेगेटिभ फिगर, र ल्याबिलिटी साइडमा लेख्यो भने ब्र्याकेट बाहिर लेखिन्छ, त्यस्तो एमाउन्ट हुन्छ एक्युमुलेटेड डिप्रिसिएसनको। यदि त्यो एक्युमुलेटेड डिप्रिसिएसनको एमाउन्ट ब्यालेन्स सिटमा छ भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु, फिक्स एसेट्सको भ्यालु भनेको ग्रस भ्यालु हुन्छ, बिफोर चार्जिङ डिप्रिसिएसन, डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडिको भ्यालु हुन्छ। र त्यो एक्युमुलेटेड डिप्रिसिएसनको ब्यालेन्स चाहिँ यदि ब्यालेन्स सिटमा छैन भने यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु नेट भ्यालु हुन्छ। दिस इज द एमाउन्ट आफ्टर डिप्रिसिएसन हेज बिन चार्ज्ड।
डिप्रिसिएसन चार्ज गरिसकेपछिको एमाउन्ट हो। त्यस कारणले यो प्लान्ट एन्ड इक्विपमेन्ट भनेको नेट भ्यालु हो, यसमा डिप्रिसिएसन चार्ज भइसकेको छ। अब तिमीले यहाँनिर जस्तै कि कतिको प्लान्ट पर्चेज गर्यो भनेर यदि हामीले पर्चेज वा सेलको कुरा गर्ने हो भने, जस्तै इक्जाम्पलको लागि मैले भनौँ यहाँनिर सिम्पली हेर्ने हो भने त 4,00,000 2019 मा 4,00,000 छ, 2020 मा 4,87,500 छ। भनेपछि यो प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु बढेको छ। बढ्ने कारण के हो? त्यो भनेको नर्मली दुईटा कारणले बढ्छ। एउटा पर्चेज गरेर बढ्छ, अर्को रिभ्यालुएसनमा गेन भएर बढ्छ। कहिलेकाहीँ इक्विपमेन्टहरू रिभ्यालुएसन गरिन्छ, तर इक्विपमेन्टलाई त्यति रिभ्यालुएसन गरिन्न, त्यो डिप्रिसिएसन नै हुन्छ। ल्यान्डको कुरा गर्ने हो भने ल्यान्डको भ्यालु कहिलेकाहीँ बढ्न सक्छ। ल्यान्डको भ्यालु रिभ्यालुएसन गर्दाखेरि त्यो गेन भएको है। र फिक्स एसेट्समा गेन हुने दुईटा कारण हुन्छ, एउटा पर्चेजको कारणले, एउटा रिभ्यालुएसनमा गेन भएको कारणले। तर जुन पाए त्यही एसेट रिभ्यालुएसन हुँदैन। फेरि एउटा कुरा ख्याल गर्नु, ल्यान्ड बिल्डिङ के अरे बिल्डिङ इक्विपमेन्ट प्लान्ट फर्निचर जस्तो एसेटहरूमा डिप्रिसिएसन हुन्छ होइन। अनि ल्यान्ड जस्तो प्रपर्टीहरू के हुन्छ, त्यो रिभ्यालुएसन हुँदाखेरि त्यसको मार्केट भ्यालु अनुसार रिभ्यालुएसन गर्दा गेन हुन्छ होइन। अब यो प्लान्ट एन्ड इक्विपमेन्ट बढेको जुन देखिन्छ नि यहाँनिर 87,500, नर्मली हामीले के बुझ्नुपर्छ, पर्चेज भएर बढेको हो भन्ने बुझ्नुपर्छ। तर 87,500 नै पर्चेज होइन। यो वर्ष हामीले किनेको 87,500 होइन। किन होइन भनेपछि यो प्लान्ट एन्ड इक्विपमेन्ट भनेको त नेट भ्यालुमा दिएको छ। नेट भ्यालु भनेको के? डिप्रिसिएसन चार्ज गरिसकेपछिको भ्यालु। त्यस कारणले यो वर्ष हामीले कति डिप्रिसिएसन चार्ज गर्यौँ त्यो हामीले इन्कम स्टेटमेन्टमा हेर्नुपर्छ। यो वर्ष 30,000 डिप्रिसिएसन चार्ज गर्यौँ। यो वर्ष 30,000 डिप्रिसिएसन चार्ज गरेपछि प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु 87,500 ले बढ्यो। त्यस कारणले पर्चेज भनेको के हुन्छ? पर्चेज भनेको 87,500 नभएर बिफोर चार्जिङ डिप्रिसिएसन निकाल्नुपर्छ। जहिले पनि पर्चेज भनेको पर्चेज भ्यालु भनेको त ग्रस भ्यालु हो होइन। हामीले किनेपछि नै डिप्रिसिएसन चार्ज गर्छौँ, किन्नुभन्दा अगाडि त डिप्रिसिएसन चार्ज गरिन्न। त्यस कारणले पर्चेज भनेको जहिले पनि ग्रस भ्यालुमा हुन्छ। त्यही भएर यो डिप्रिसिएसन चार्ज गरिसकेपछि 87,500 ले इन्क्रिमेन्ट देखिएको छ प्लान्टमा भने डिप्रिसिएसन चार्ज गर्नुभन्दा अगाडि कति इन्क्रिमेन्ट हुन्छ भनेको मतलब पर्चेज कति हुन्छ भने त्यस्तो बेलामा हामीले यो 87,500 मा यो 30,000 जोड्नुपर्छ। त्यो जोड्यो भने बल्ल पर्चेज अफ प्लान्ट आउँछ। अब अर्को इक्जाम्पल मैले भने यहाँनिर इक्जाम्पल क्वेसन नम्बर नै भनौँ न एउटा कुनै ल क्वेसन नम्बर 4 मा एकचोटि हेरौँ है। यो क्वेसन नम्बर 4 मा मैले खालि डिमोन्स्ट्रेट मात्र गर्नु लागेको त्यस्तो के हुन्छ भनेर। यो क्वेसन नम्बर 4 ओके, दिस इज क्वेसन नम्बर 4 है। यो क्वेसन नम्बर 4 मा एकचोटि सबैले ध्यानसित हेरौँ। ओहो, कति यति ढिलो आउँछ भने मनोज गेवाली। ल यो क्वेसन नम्बर 4 मा एकचोटि हेरौँ। यो जुन इन्कम स्टेटमेन्टमा यो डिप्रिसिएसन भनेर दिएको छ, यो एमाउन्ट 56,000 डिप्रिसिएसनको एमाउन्ट, यो भनेको करेन्ट इयरको डिप्रिसिएसन हो। यो वर्ष चार्ज गरेको डिप्रिसिएसन हामीले वार्षिक रूपमा चार्ज गर्छौँ नि त डिप्रिसिएसन होइन। अनि अर्को डिप्रिसिएसन के भयो? अर्को डिप्रिसिएसन तिमीले यो ब्यालेन्स सिटमा पनि देख्छौ। ब्यालेन्स सिटमा यहाँनिर एसेट साइडमा दिएको छ एक्युमुलेटेड डिप्रिसिएसन भनेर यो 1,40,000 र 1,05,000 दिएको छ। यो 2074 मा 1,05,000 दिएको छ होइन। अनि 2075 मा 1,40,000 दिएको छ। अब तिमीले यो डिप्रिसिएसनलाई हेर त, यो डिप्रिसिएसन हेर्दाखेरि तिम्रो एक्युमुलेटेड डिप्रिसिएसनमा वृद्धि भएको छ। 1,05,074 मा छ, 1,40,000 चाहिँ 2075 मा छ। भनेको 35,000 ले डिप्रिसिएसन बढेको छ। अब बढेको किन हो भन्दाखेरि यो वर्षको डिप्रिसिएसनको कारणले हो। 56,000 डिप्रिसिएसन चार्ज गरेको कारणले त्यो डिप्रिसिएसन, यो 56,000 पनि यही एक्युमुलेटेड डिप्रिसिएसन एकाउन्टमा जम्मा हुन्छ। ख्याल गर है। जस्तै लास्ट इयर तिम्रो 1,05,000 थियो, अनि यो वर्ष हामीले कति डिप्रिसिएसन चार्ज गर्यौँ? यो वर्ष हामीले डिप्रिसिएसन यहाँनिर 56,000 चार्ज गर्यौँ। भनेपछि एक्युमुलेटेड डिप्रिसिएसन 56,000 ले बढ्नुपर्छ लास्ट इयर भन्दा।
1,05,000 मा 56,000 बढ्दाखेरि तिम्रो कति हुन्छ 1,61,000 हुन्छ 1,61,000 हुनुपर्नेमा 1,40,000 मात्रै यहाँ एक्युमुलेटेड डिप्रिसिएसन छ भनेको मतलब एक्युमुलेटेड डिप्रिसिएसन हुनुपर्ने भन्दा 1,61,000 यो कुरा ध्यानसित बुझ है लास्ट इयरको ब्यालेन्स 1,05,000 छ हैन इन्कम स्टेटमेन्टमा हेर्ने हो भने हामीले यो वर्ष 56,000 डिप्रिसिएसन चार्ज गर्यौं त्यसकारणले अब टोटल डिप्रिसिएसन अहिलेसम्म कति हुनु पर्यो 1,05,000 प्लस 56,000 गरेर कति 1,61,000 हुनु पर्यो तर यो वर्षको ब्यालेन्स सिटले कति देखाएको छ जम्मा 1,40,000 मात्र देखाएको छ भनेको 21,000 डिप्रिसिएसन कम छ त्यो कमको मतलब के हुन्छ भने 21,000 डिप्रिसिएसन चार्ज गरेको कुनै एसेटलाई हामीले सेल गर्यो होला सेल गरेपछि त त्यसको डिप्रिसिएसन पनि रेकर्डबाट हटाउनु पर्यो हैन यस्तो प्रकारको हिडन ट्रान्ज्याक्सनहरु हुन्छ के पर्चेज सेल्स निकाल्दाखेरि अनि अर्को कुरा मैले भन्न खोजेको के हो भने यसरी यदि एक नम्बरको क्वेशन र यसमा हेर्ने हो भने यसरी यहाँ एक्युमुलेटेड डिप्रिसिएसन दियो भने यो जुन प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर छ नि हैन प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट मानव एकछिनको लागि ल्यान्ड एन्ड बिल्डिङमा डिप्रिसिएसन छैन भन्ने बुझौँ है प्रपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको भ्यालु चाहिँ यो के रे हुन त यो डिप्रिसिएसन भनेको बिल्डिङमा पनि चार्ज हुन्छ हैन तर केमा कति कति डिप्रिसिएसन चार्ज गरेको छ भनेर हामीलाई यहाँ थाहा छैन त्यही भएर हामीले मानौ यो डिप्रिसिएसन भनेको टोटल फिक्स एसेट्समा हो भने यो फिक्स एसेट्सहरु जहिले पनि के हुन्छ त ग्रस भ्यालुमा हुन्छ ग्रस भ्यालु भनेको बिफोर चार्जिङ डिप्रिसिएसन सो बुझ्यो नि यदि यो डिप्रिसिएसन ब्यालेन्स सिटमा नहुन्थ्यो भने यो एसेटको भ्यालुहरु जहिले पनि नेट भ्यालुमा हुन्थ्यो क्वेशन नम्बर 1 जस्तै त्यही भएर हामीले पर्चेज सेल्स निकाल्दाखेरि त्यो डिप्रिसिएसनलाई एडजस्टमेन्ट गर्नुपर्छ है यो कुरा चाहिँ ख्याल गर्नुपर्छ सबैले यो इन्भेस्टिङ एक्टिभिटिजमा खासै प्रब्लम केही पनि हुँदैन त्यही हो कि फिक्स एसेट पर्चेज सेल गर्दाखेरिको डिप्रिसिएसनलाई चार्ज गर्ने त्यसमा भएको गेन लसलाई हामीले एडजस्टमेन्ट गर्ने काम चाहिँ गर्नुपर्छ हैन जस्तै मानौ न एकछिनको लागि फेरि क्वेशनै हेरौँ जस्तै एकछिनको लागि मानौ कुनै एसेटको भ्यालु मानौ एकछिनको लागि यो है कुनै एसेटको भ्यालु चाहिँ घट्यो रे यहाँ त घटेको छैन कुनै एसेटको भ्यालु घट्यो भने त्यो दुईटा कारणले घट्छ एउटा सेल भएर घट्छ हैन अर्को डिप्रिसिएसन कटेर घट्छ कि त सेल भएर घट्छ एसेट कि त डिप्रिसिएसन कटेर घट्छ हैन अब डिप्रिसिएसन कटेर मात्रै घटेको छ भने त देयर इज नो प्रब्लम बिकज डिप्रिसिएसन इज नन क्याश एक्सपेन्सेस नन क्याश एक्सपेन्सेस हो तर सेल भएर पनि घटेको छ भने कतिको एसेटलाई कतिमा सेल गरे हामीले त्यो हेर्नुपर्ने हुन्छ जस्तै कि बुक भ्यालु 50,000 भएको एसेटलाई हामीले 60,000 मा सेल गरेको हुन सक्छ हैन त हामीसँग 50,000 को एसेटलाई मानौ एकछिनको लागि 60,000 मा सेल गर्यो भने हामीसँग क्याश इन्फ्लो कति हुन्छ त 60,000 नै हुन्छ जतिमा सेल गरेको त्यति नै इन्फ्लो हुन्छ गेनमा सेल गरे पनि लसमा सेल गरे पनि जतिमा सेल गरेको त्यो त्यति नै इन्फ्लो हुन्छ त्यही भएर त्यो गेन लसलाई एडजस्टमेन्ट गरेर हामीले सेलको भ्यालु निकाल्नु पर्ने हुन्छ सो दिस इज व्हाट यु नीड टु अन्डरस्ट्यान्ड इन केस अफ इन्भेस्टिङ एक्टिभिटिज अनि अर्को एक्टिभिटिज चाहिँ हाम्रो क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटिज सो फाइनान्सिङ एक्टिभिटिज सिम्पली रिफर्स टु एक्टिभिटिज रिलेटेड टु रेजिङ अफ क्यापिटल एन्ड रिडिम्सन अफ क्यापिटल कुनै पनि कम्पनीले क्यापिटल रेज गर्दा र त्यो क्यापिटललाई रिडिम्सन गर्दाखेरि गर्ने जति पनि एक्टिभिटीहरु हुन्छ त्यसलाई हामीले फाइनान्सिङ एक्टिभिटिज भन्छौं जस्तै कि एक्जाम्पलको लागि एउटा कम्पनीलाई क्यापिटल चाहिन्छ त्यो कम्पनीले शेयर इस्यु गर्छ क्याश इन्फ्लो हुन्छ हैन त्यो कम्पनीले प्रिफर्ड स्टक डिबेन्चर बन्डहरु इस्यु गर्ला त्यस्तो बेलामा क्याश इन्फ्लो हुन्छ त्यस्तै कम्पनीलाई क्यापिटल चाहियो भने लङ टर्म लोनहरु वा नोट्स पेबलहरु इस्यु गर्छ वा बैंकबाट सर्ट टर्म बेसिसमा लोनहरु लिन्छ लङ टर्म बेसिसमा सर्ट टर्म बेसिसमा लोनहरु लिन्छ त्यस्तो बेलामा पनि क्याश इन्फ्लो हुन्छ हैन त्यो फाइनान्सिङ एक्टिभिटिजको क्याश इन्फ्लो हो अनि त्यस्तै गरी गएर कहिलेकाहीँ के हुन्छ भने कुनै कम्पनीले आफूले इस्यु गरेको कमन स्टक ओभर क्यापिटलाइजेसन भयो भने त्यो कमन स्टकलाई ओपन मार्केटबाट कम्पनीले रिपर्चेज गर्न सक्छ रिपर्चेज अफ कमन स्टक भन्छ त्यसलाई हामीले रिपर्चेज अफ शेयर्स भनेर भन्छौँ वा स्टक रिपर्चेज भन्छ यदि कम्पनीले सरी ओभर क्यापिटलाइजेसनको कारणले कुनै कम्पनीले आफ्नो शेयर आफैले ओपन मार्केटबाट स्टक मार्केटबाट रिपर्चेज गरेको छ भने त्यस्तो बेलामा क्याश आउटफ्लो हुन्छ त्यो कुरा हेर्नु पर्यो
त्यस्तै गरी कम्पनीले कहिलेकाहीँ यो प्रिफर्ड स्टकहरूको सर्टेन म्याच्युरिटी हुन्छ, फिक्स म्याच्युरिटी हुन्छ होइन। लङ टर्म लोन, डिभेन्चर, नोट्स पेबल यिनीहरूको एउटा फिक्स म्याच्युरिटी हुन्छ। त्यो म्याच्युरिटी पिरियडको एक्सपायरी पछि कम्पनीले के गर्छ त तिनीहरूलाई रिपेमेन्ट गर्छ। प्रिफर्ड स्टक होल्डरलाई रिपेमेन्ट गर्छ, लङ टर्म लोनको रिपेमेन्ट गर्छ, नोट्स पेबलको रिपेमेन्ट गर्छ, डिभेन्चरको रिपेमेन्ट गर्छ। त्यसलाई हामीले रिपेमेन्ट वा रिडिम्सन भनेर भन्ने गर्छौँ। त्यस्तो रिपेमेन्ट गर्यो भने त्यस्तो बेलामा के हुने भयो, क्यास आउटफ्लो हुने भयो। र यो बाहेक यसमा एउटा हामीले ध्यान दिनुपर्ने कुरो के छ भने कमन स्टक होल्डर र प्रिफर्ड स्टक होल्डरलाई यदि डिभिडेन्ड पेमेन्ट गरेको छ भने पनि त्यो डिभिडेन्ड पेमेन्टलाई पनि फाइनेन्सिङ एक्टिभिटिजमा हामीले इन्क्लुड गर्नुपर्छ। अब यहाँनिर दुईटा कुरामा कन्फ्युजन हुन भएन, यो प्र्याक्टिसको कुरा हो। कस्तो भने कम्पनीले दुई प्रकारको क्यापिटल नर्मली युज गर्छ, एउटा भनेको अनरसिप क्यापिटल, अर्को डेट क्यापिटल होइन। अनरसिप क्यापिटलमा कम्पनीले डिभिडेन्ड पेमेन्ट गर्छ, अनि डेट क्यापिटल जस्तै कि यो लङ टर्म लोन छ नि, लङ टर्म लोनमा कम्पनीले इन्ट्रेस्ट पेमेन्ट गर्छ। अब हामीले इन्ट्रेस्ट पेमेन्टलाई अपरेटिङ एक्टिभिटिजमा देखाउँछौँ, डिभिडेन्ड पेमेन्टलाई फाइनेन्सिङ एक्टिभिटिजमा देखाउँछौँ। यो कुरा क्लियर हुनु पर्यो, किनभने यसको पछाडिको लजिक के हो भने हुन त दुइटै इन्ट्रेस्ट पनि डिभिडेन्ड पनि क्यापिटल कस्ट हो, हामीले प्रयोग गरेको क्यापिटलको कस्ट हो, पुँजीको लागत हो होइन। तर क्यापिटल कस्ट हुँदाहुँदै पनि इन्ट्रेस्ट र डिभिडेन्डको नेचरमा फरक हुन्छ। इन्ट्रेस्टलाई हामीले जहिले पनि चार्ज अगेन्स्ट प्रफिट भन्ने गर्छौँ होइन। इन्ट्रेस्ट इज अ चार्ज अगेन्स्ट प्रफिट, प्रफिटको अगेन्स्टको चार्ज हो इन्ट्रेस्ट। किनभने हामीले प्रफिट क्यालकुलेसन गर्दा इन्ट्रेस्टलाई घटाउँछौँ वा ट्याक्सभन्दा पहिला तिरिन्छौँ, त्यही भएर इन्ट्रेस्टलाई प्रफिटको अगेन्स्टमा चार्ज भनेर भन्ने गरिन्छ। तर यो डिभिडेन्ड भनेको चाहे त्यो कमन स्टक डिभिडेन्ड होस् चाहे त्यो प्रिफर्ड स्टक डिभिडेन्ड, डिभिडेन्ड इज नट अ चार्ज अगेन्स्ट प्रफिट। डिभिडेन्ड भनेको प्रफिटको अगेन्स्टमा चार्ज हो, त्यो भनेको प्रफिटको एप्रोप्रिएसन हो, प्रफिटको विभाजन हो, बाँडफाँड हो डिभिडेन्ड भनेको। किनकि जहिले पनि हामीले डिभिडेन्ड भनेको नेट इन्कम क्यालकुलेसन गरिसकेपछि अर्थात् ट्याक्स पेमेन्ट गरेर नेट इन्कम आउँछ र त्यसपछि बल्ल डिभिडेन्ड हामीले पेमेन्ट गर्छौँ सबभन्दा लास्टमा होइन। त्यही भएर त्यो डिभिडेन्डलाई हामीले एप्रोप्रिएसन अफ प्रफिट भनेर भन्ने गर्छौँ। डिभिडेन्ड इज द एप्रोप्रिएसन अफ प्रफिट and interest is a charge against profit. Because of this reason, interest is included in operating activities, or dividend is included in financing activities. अब इसको सिम्पल फर्मेट हेर्ने हो भने जस्तै कि मानौँ न एउटा कम्पनीले कमन सेयर इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, प्रिफर्ड स्टक इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, बन्ड डिभेन्चर इस्यु गर्यो, क्यास इन्फ्लो हुन्छ, ब्याङ्कबाट लङ टर्म लोनहरू लियो, क्यास इन्फ्लो हुन्छ होइन, यिनीहरू क्यास इन्फ्लो भयो। अनि त्यस्तै गरी गएर कम्पनीले सेयरको रिपर्चेज गर्छ, कहिलेकाहीँ आफ्नो सेयर आफैले ओपन मार्केटबाट रिपर्चेज गर्छ, क्यास आउटफ्लो भयो। प्रिफर्ड स्टकलाई रिडिम्सन गर्छ म्याच्युरिटी पुरा भएपछि, क्यास आउटफ्लो भयो। बन्ड लङ टर्म लोनहरूको रिपेमेन्ट गर्छ म्याच्युरिटी पुरा भएपछि, त्यो आउटफ्लो भयो। कमन स्टक होल्डर प्रिफर्ड स्टक होल्डरलाई डिभिडेन्ड पेमेन्ट गर्छ, त्यो पनि क्यास आउटफ्लो भयो। अब यो इन्फ्लो र आउटफ्लोहरूको इन्ट्रेक्सनबाट हामीले के गर्छौँ त cash flows from financing activities calculation also. Okay, now let us see. अस्ति हामीले मलाई लाग्छ क्वेसन नम्बर 1 को एउटा पार्ट मात्र गरेका थियौँ, क्याश फ्रम अपरेटिङ एक्टिभिटिज। यही हो अस्ति गरेको क्याश फ्रम अपरेटिङ एक्टिभिटिज। यो डाइरेक्ट मेथडबाट हामीले गऱ्यौँ, 1,62,500 निस्क्यो। अनि इन्डाइरेक्ट मेथडबाट पनि गरेछौँ। इन्डाइरेक्ट मेथडबाट गर्दाखेरि यो क्याश फ्रम अपरेटिङ एक्टिभिटिज, क्यास फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ 1,62,500 क्यालकुलेसन गऱ्यौँ हामीले, यसरी गरेछौँ होइन। अब यो क्वेसनलाई हामीले कम्प्लिट गरौँ। कम्प्लिट गर्ने भनेको के भन्दाखेरि अब यसमा क्यास फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज हाउ डु वी क्यालकुलेट। ओके, नम्बर 2 मा है यहाँ एकचोटि ध्यानसित सबैले क्वेसन पनि हेरौँ है। क्यास फ्रम अपरेटिङ एक्टिभिटी, सरी इन्भेस्टिङ एक्टिभिटिज। क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज। अब इन्भेस्टिङ एक्टिभिटिजको क्यास निकाल्दाखेरि हामीले एकचोटि क्वेसनलाई हेरौँ न सबैले।
मैले क्वेसन यही निकाले केही छैन इन्भेस्टिङ एक्टिभिटिज भन्ने बित्तिकै हामीले फर्स्ट अफ अल पहिला ब्यालेन्स सिटमा हेर्नुपर्छ ब्यालेन्स सिटमा लङ टर्म एसेट्सहरूको पर्चेज र सेलसँग सम्बन्धित ट्रान्जेक्सनहरू इन्भेस्टिङ एक्टिभिटिजमा पर्छ अब यहाँनिर लङ टर्म एसेट्सको कम्पोनेन्ट के छ त ब्यालेन्स सिटमा हेरौँ सबैले मैले डिस्प्ले गरेको छु लङ टर्म एसेटको कम्पोनेन्ट भनेको एउटा मात्र छ हैन प्लान्ट एन्ड इक्विपमेन्ट भनेर प्लान्ट एन्ड इक्विपमेन्ट मैले अघि नै भने यो नेट भ्यालु दिएको छ किनकि यहाँनिर डिप्रिसिएसन ब्यालेन्स सिटमा देखाएको छैन भनेपछि यसमा डिप्रिसिएसन कटेको भ्यालु दिएछ अब डिप्रिसिएसन कटेको भ्यालु हेर्दाखेरि बढेको कति छ यो 87,500 ले बढेको छ ठीक छ 87,500 फिगर याद गर्नु है फेरि क्वेसन डिसएपियर हुन्छ अहिले यो 87,500 बढेको भनेको के हो डिप्रिसिएसन काटेपछि बढे डिप्रिसिएसन 19 मा 4 लाख छ 20 मा 4,87,500 छ त 2020 मा बढेको छ बढ्नुको अर्थ चाहिँ पर्चेज हुन्छ नर्मली तर त्यो पर्चेज भ्यालु के छ डिप्रिसिएसन चार्ज पछिको छ त्यही भएर हामीले के गर्नुपर्छ त यहाँ पर्चेजको भ्यालु निकाल्न के गर्नु पर्यो 87,500 जुन नेट इन्क्रिमेन्ट छ त्यसमा 30,000 डिप्रिसिएसनलाई के गर्ने जोड्ने कुरो बुझ्यो नि जोड्नु पर्यो त्यस कारणले यहाँनिर हामीले पर्चेज अफ प्लान्ट एन्ड इक्विपमेन्ट भनेर यो 87,500 हैन 500 नेट इन्क्रिमेन्ट छ प्लस डिप्रिसिएसन चाहिँ 30,000 यसलाई जोडेर हामीले यो यहाँ देखाउँदै कति हुने भयो 1,17,500 अब यो भनेको आउटफ्लो हुने भयो ठीक छ नि यो आउटफ्लो अब यो बाहेक इन्भेस्टिङ एक्टिभिटिजमा रिलेटेड अरू लङ टर्म एसेट्स त कुनै पनि छैन प्लान्ट एन्ड इक्विपमेन्ट बाहेक हैन त्यस कारणले हाम्रो क्याश फ्लोज फ्रम इन्भेस्टिङ एक्टिभिटिज भनेको यही हो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज यहाँले यहाँ आउटर कलममा 1,17,500 नेगेटिभ फिगर देखाउने है आउटर कलममा अब थर्ड क्यालकुलेसन हाम्रो क्याश फ्लोज फ्रम फाइनेन्सिङ एक्टिभिटिज हुन्छ अर्थात् क्याश फ्रम फाइनेन्सिङ एक्टिभिटिज है अब यहाँनिर फाइनेन्सिङ एक्टिभिटिज भन्ने बित्तिकै अगेन वी हेभ टु लुक इन्टु ब्यालेन्स सिट नर्मली हामीले ब्यालेन्स सिटमा हेर्नुपर्ने हुन्छ र ब्यालेन्स सिटमा हेर्दाखेरि जस्तै कम्पनीले सेयर इस्यु गरेको हुन सक्ला लोन लिएको हुन सक्ला वा लोन तिरेको हुन सक्ला यस्तो आइटमहरूलाई हेर्नु पर्यो लङ टर्म कम्पोनेन्ट अफ क्यापिटललाई हेर्नु पर्यो जस्तै कि यो ब्यालेन्स सिटमा हेरौँ यहाँनिर लङ टर्म कम्पोनेन्ट अफ क्यापिटल भनेको यो एउटा लङ टर्म डेट छ है सबैले हेरौँ लङ टर्म डेट 2020 मा 1 लाख छ 2019 मा थिएन भनेपछि हामीले 2019 मा थिएन 2020 मा 1 लाख देखियो भनेको अर्थ 2020 मा हामीले लोन लिएर लोन बढ्यो हैन इन्क्रिज इन लङ टर्म डेट त्यो के हुने भयो क्यास इन्फ्लो हुने भयो त इन्क्रिज इन लङ टर्म डेट कति 1 लाख रुपीज 100,000 1 लाख क्यास इन्फ्लो हो लङ टर्म डेट ध्यान दिनु यो 2019 मा ब्यालेन्स छैन 2020 मा 1 लाख छ भनेपछि 1 लाख इन्क्रिमेन्ट भयो लोन इन्क्रिमेन्ट भयो भनेको अर्थ लोन लिएर इन्क्रिमेन्ट हुने हो लोन लिएपछि क्यास इन्फ्लो भयो ओके अब नेक्स्ट आइटम हेरौँ नेक्स्ट आइटम हाम्रो यो कमन स्टक छ कमन स्टकमा कुनै चेन्जेस भएको छैन हैन कमन स्टकमा फ्रिक्वेन्टली चेन्ज हुँदैन हैन फ्रिक्वेन्टली चेन्ज हुँदैन कहिलेकाहीँ चेन्ज हुन्छ कुनै कम्पनीले आइपिओ गरिसकेपछि फेरि राइट सेयर इस्यु गर्यो बोनस सेयर इस्यु गर्यो
वा फेरि कुनै तरिकाले भनौँ न फर्दर पब्लिक अफरिङ गर्यो भने एफपिओ गर्यो भने त्यस्तो बेलामा कमन स्टक इन्क्रिज हुन्छ। अब यो कमन स्टकमा चेन्जेस भएको छैन भन्नुको मतलब यो वर्ष हामीले कुनै सेयर अफ कमन स्टक इस्यु गरेको छैन, यसको ट्रान्जेक्सन छैन। अनि त्यसपछि हामीले यसलाई कहिले पनि छुट्याउनुहुन्न यो है। हुन त यो 1 नम्बरको क्वेसन अलिकति सजिलो छ, यसमा सबै इन्फर्मेसनहरू दिएको छ, हिडेन केही पनि छैन। तर हिडेन नभए पनि हामीले छुट्याउनु चाहिँ हुन्न। यता हेरौँ, यो रिटेन अर्निङको ब्यालेन्सलाई जहिले पनि चेक गर्नुपर्छ। यो क्वेसनमा त चेक गरिरहनु पर्दैन किनभने यसमा सबै इन्फर्मेसन दिएको छ, इन्कम स्टेटमेन्ट पनि कम्प्लिट दिएको छ। तर कहिलेकाहीँ कम्प्लिट नहुँदाखेरि हामीले ब्यालेन्स चाहिँ चेक गर्नुपर्ने हुन्छ। जस्तै कि यता हेरौँ है, 2019 मा रिटेन अर्निङ 3,65,000 थियो हो, 2020 मा 4,55,000 भयो। अब यसको डिफरेन्स निकाल्नु त कतिले बढेछ रिटेन अर्निङ, 4,55,000 माइनस 3,65,000, 90,000 ले बढेको छ हैन। अब सामान्य कुरा के हो भने 90,000 ले बढ्नुको मतलब के त हामीले कमाएको प्रफिटको कारणले रिटेन अर्निङ बढ्ने हो। प्रफिटलाई रिटेन गर्दाखेरि त्यो रिटेन अर्निङमा एडिसन हुन्छ, हामीले एडिसन टु रिटेन अर्निङ भन्छौँ। अब तिमीले यहाँनिर इन्कम स्टेटमेन्टमा हेर्ने हो भने यहाँ के देख्छौ भने इन्कम स्टेटमेन्टमा कहिलेकाहीँ मैले अघि भने यो क्वेसनमा कम्प्लिट इन्फर्मेसन दिएको छ, कहिलेकाहीँ यो इन्फर्मेसन नदिन सक्छ, यो इन्फर्मेसन नदिन सक्छ। डिभिडेन्ड र रिटेन अर्निङ भनेर यो एडिसन टु रिटेन अर्निङ भनेर छ नि, त्यो इन्फर्मेसन नदिन सक्छ। त्यो इन्फर्मेसन दिएन भने हामीले यो डिभिडेन्ड पेमेन्ट चाहिँ यसरी क्यालकुलेट गर्ने। जस्तै कि रिटेन अर्निङको ओपनिङ ब्यालेन्स कति छ, 3,65,000 छ हो, रिटेन अर्निङको ओपनिङ ब्यालेन्स। अनि क्लोजिङ ब्यालेन्स चाहिँ 4,55,000 छ भनेको मतलब 90,000 ले रिटेन अर्निङ बढ्यो हो। रिटेन अर्निङ किन बढेरहेछ भन्दाखेरि यो इन्कम स्टेटमेन्टले क्लियरली दिएको छ कि हामीले कमाएको 1,40,000 प्रफिटमा कम्पनीले सेयर होल्डरलाई 50,000 डिभिडेन्ड पेमेन्ट गर्यो। डिभिडेन्ड पेमेन्ट गरेर कम्पनीले रिटेन अर्निङमा एडिसन कति गर्यो, थप्यो कति, 90,000 थप्यो हो। यो 90,000 ले रिटेन अर्निङ बढेको हो त्यहाँनिर, कुरो बुझ्यो नि। एडिसन टु रिटेन अर्निङको कारणले बढ्यो हो 90,000। यसरी हामीले ब्यालेन्स चाहिँ सेटिस्फाई गर्नुपर्छ क्या, ब्यालेन्स चेक गर्नुपर्छ रिटेन अर्निङको चाहिँ। अब हामीले के देखाउने हो त भन्दाखेरि अब हामीले खालि यो कमन डिभिडेन्ड मात्र देखाउने, डिभिडेन्ड पेमेन्ट गरे क्यास आउटफ्लो भयो। त यसलाई हामीले यहाँनिर यो उसमा चाहिँ डिभिडेन्ड पेमेन्ट भनेर देखाउँछौँ। डिभिडेन्ड पेमेन्ट कति, 50,000, यो 50,000 ठिक छ नि। अब यो बाहेक यसमा अरू कुनै इन्फर्मेसन छैन डिभिडेन्ड बाहेक, डिभिडेन्ड र यो लङ टर्म डेट बाहेक। कमन स्टकको ब्यालेन्स चाहिँ यहाँ सेटिस्फाई भयो। यो 90,000 इन्कम स्टेटमेन्टमा एडिसन भएको देखिएछ रिटेन अर्निङमा, त्यही कारणले रिटेन अर्निङ बढेको हो। यो कुनै यसलाई हामीले यहाँ एडजस्ट गर्दैनौँ किनकि यो सेलको कारणले अरूको कारणले आएको क्यास फ्लोहरू जम्मै अपरेटिङ एक्टिभिटिजमा गइसक्यो। यो ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टमा भएको ट्रान्जेक्सन्सहरू एउटा आइटम कुनै एक ठाउँमा मात्र जान्छ जहिले पनि। त्यस कारणले अब हामीले यो डिभिडेन्ड पेमेन्ट मात्र देखाउँछौँ है। यो के हुने भयो भन्दाखेरि 50,000 हाम्रो 50,000 डिभिडेन्ड पेमेन्ट, इन्क्रिज इन लङ टर्म डेट 1 लाख गर्दाखेरि यो चाहिँ कति आउँछ, ₹50,000 क्यास इन्फ्लो देखिन्छ है फाइनेन्सिङ एक्टिभिटिज। यसैलाई हामीले क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भन्छौँ, ठिक छ नि, क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज। अब यहाँनिर हामीले गर्नुपर्ने के हो भने यसलाई अब हामीले गर्नुपर्ने के हो भनेपछि यो तीनटा क्यास फ्लोको समेसन गरौँ। यहाँनिर 1,62,500 मा 1,17,500 घटाउने प्लस 50,000 प्लस गर्ने, यो आउँछ तिम्रो 95,000 आउँछ रुपिस 95,000। यो 95,000 भनेको क्यास इन्फ्लो क्यास आउटफ्लो भन्दा बढी छ। त्यस कारणले यसलाई हामीले के भन्छौँ भन्दाखेरि इन्क्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स भनेर भन्नुपर्छ।
क्यास र क्यास इक्विभ्यालेन्टको आइटममा बढेको 95,000। अब यो 95,000 तिमीले ब्यालेन्स सिटबाट चेक गर्न सक्छौ। जस्तै कि मैले ब्यालेन्स सिट खोलेँ, ब्यालेन्स सिटमा एकचोटि हेर त, क्यास चाहिँ 45,000 छ 2019 मा हो, 2020 मा यो कति छ 1,40,000 छ। कतिले बढेको छ, इन्क्रिमेन्ट कति भएको छ? 95 भयो। एक्ज्याक्टली 95,000 ले इन्क्रिमेन्ट भएको छ। त्यही इन्क्रिमेन्ट हामीले यहाँनिर यसमा निकालेको, यो क्यास फ्लो स्टेटमेन्टमा। इन्क्रिज इन क्यास एन्ड क्यास इक्विभ्यालेन्ट, यो ब्यालेन्स चाहिँ सेटिस्फाई गर्नुपर्छ। त्यही भएर क्यास फ्लो स्टेटमेन्टको एउटा राम्रो पक्ष के छ भने फेरि सधैँभरि त्यसरी मात्र मिलेको भन्ने होइन, मिलेको र नमिलेको पनि थाहा हुन्छ कि क्यास र क्यास इक्विभ्यालेन्टमा ब्यालेन्स सिटमा भएको चेन्जेस चाहिँ यहाँ एक्ज्याक्ट आउनुपर्छ। अब हामीले के गर्छौँ भने यसमा एड गरिदिन्छौँ ओपनिङ ब्यालेन्स अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स। हाम्रो कति छ अरे 45,000 छ हैन, 45,000 ब्यालेन्स सिट 45,000। यसलाई जोड्ने, जोडेर आउनेलाई हामीले रुपिस 1,40,000 यो चाहिँ के भयो, यसलाई हामीले क्लोजिङ ब्यालेन्स अफ क्यास अफ क्यास एन्ड क्यास इक्विभ्यालेन्ट्स भन्छौँ 1,40,000। यसरी हाम्रो यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ कम्प्लिट हुन्छ। अब क्यास फ्लो स्टेटमेन्ट कम्प्लिट हुँदाखेरि हामीसँग दुईटा अप्सन भयो यो क्वेसनमा है। यो जुन क्यास फ्रम अपरेटिङ एक्टिभिटिज छ नि, यो डाइरेक्ट मेथडबाट यसरी क्याल्कुलेसन गरे पनि भयो, वा अस्ति हामीले गरेको तल छ त्यो तलपट्टि गरेको छ इन्डाइरेक्ट मेथडबाट यसरी क्याल्कुलेसन गरे पनि भयो। जुन मेथडबाट गरे पनि हुन्छ, यदि क्वेसनमा मेथड सोधेर तोकेर सोधेन भने। र यो क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्यास फ्लो फ्रम फाइनेन्सिङ एक्टिभिटिज भनेको सेम हुन्छ, चाहे त्यो डाइरेक्ट मेथडबाट गरौँ चाहे त्यो इन्डाइरेक्ट मेथडबाट गरौँ, यो दुईटा चाहिँ सेम हुन्छ। खालि यो क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ हाम्रो डाइरेक्टबाट गरे पनि भयो इन्डाइरेक्टबाट गरे पनि भयो है। अब मैले फेरि एकचोटि रिपिट गर्छु यहाँनिर, यदि क्वेसनमा मेथड तोकेको छ भने हामीले तोकेकै मेथडबाट गर्नुपर्ने हुन्छ, डाइरेक्ट मेथड इन्डाइरेक्ट मेथड भनेर हैन अपरेटिङ एक्टिभिटिजको। तर मेथड तोकेको छैन भने हामीले जुन मेथडबाट गर्न सकिन्छ त्यही मेथडबाट गर्ने। र गर्न सकिने भनेको के हो भने डाइरेक्ट र इन्डाइरेक्ट मेथड कम्प्लिट इन्फर्मेसन दियो भने, जस्तै यो 1 नम्बरको क्वेसनमा ब्यालेन्स